मंसिर 4 गते हुन लागेको वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट म्याग्दीको प्रदेशसभा निर्वाचन क्षेत्र कका उम्मेद्वार नेकपा माओवादी केन्द्रका हरि भण्डारीको जन्म 2041 साल ज्येष्ठ 27 भएको हो। साबिकको भगवती गाविस हालको रघुगङ्गा गाउँपालिका 2 सिजल गाउँमा जन्मिनुभएका भण्डारी राजनीति सँगसँगै सामाजिक अभियन्ता र सफल युवा व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ। बुबा हर्कबहादुर र आमा तुल्की भण्डारीको जेठो सन्तानका रूपमा जन्मिनुभएका हरि भण्डारी नामकै पर्याबाजी समाजका पीर मर्कामा साथ सहयोग र सहकार्य गर्ने स्वभावले भरिपूर्ण उहाँमा दृढ आत्मविश्वास समाज रूपान्तरण र परिवर्तनको अथाह संकल्प देखिन्छ। 2064 सालमा माओवादीको युवा संगठन वाइसिएलमा संगठित हुनुभएका भण्डारी तत्कालीन भगवती गाविसमा वाइसिएलको अध्यक्षबाट पूर्णकालीन राजनीतिमा होमिँदै पार्टीको ओडा कमिटी अध्यक्ष जिल्ला कमिटी सदस्य हुँदै हाल रघुगङ्गा गाउँपालिका कमिटीको अध्यक्ष पदमा रहेर राजनीतिमा सक्रिय हुनुहुन्छ। जन्मगाउँको न्यू जेनेरेसन युवा क्लबको अध्यक्ष र क्षेत्रीय समाजको तत्कालीन गाविस अध्यक्ष भएर समेत काम गर्नुभएका भण्डारी म्याग्दी जेसिस र लायन्स क्लबमा आबद्ध भएर युवा सशक्तिकरण सामाजिक जागरण र समाज सेवाको कार्यमा समेत सक्रिय हुनुहुन्छ। पार्टी राजनीति र सामाजिक कार्यमा सक्रिय रहनुभएका भण्डारी यति बेला गण्डकी प्रदेश सभा सदस्य पदको उम्मेद्वार बनेर चुनावी मैदानमा हुनुहुन्छ। को हिसाबले म्याग्दी जिल्लाका हाम्रो भौगोलिक हिसाबले साह्रै बिगर्दा डाँडा काँडा पाखा सँगै हाम्रा युवाहरू आज वैदेशिक रोजगारको लागि म्याग्दी जिल्ला छोडेर विभिन्न देश पलायन हुने समस्या सँगै म्याग्दीमा पटक पटक निर्वाचित हुनुभएका सांसदहरू मन्त्री हुनुभयो प्रदेशमा सङ्घमा तर म्याग्दीका यी प्रकृतिका प्रचुर सम्भावना पर्यटकका सुन धेरै सम्भावना धेरै रमाइला गाउँहरू हुँदाहुँदैन आज गाउँहरू यसरी खाली खाली भएका छन्। यसपालि यो युवा जोस र जागरणका साथ म आएको छु र यसपालि एउटा युवालाई तपाईँले मतदान गरिदिनु भयो भने म्याग्दी जिल्लामा यी बाटाघाटाहरू यहाँ उत्पादन आलु सिमी यहाँका पशुपालन जडीबुटीका विभिन्न सम्भावनालाई हामीले प्रदेश सरकारमा रहेर प्रदेश सरकारमा सजिला नियम कानुन बनाएर युवाहरूलाई गाउँमै फर्किने व्यवस्था मिलाउनेछौँ। यसपालि मेरो उम्मेदवारसँगै म्याग्दी जिल्लाका सम्भावना भएका गाउँहरूमा उत्पादन सँग जोड्नका लागि युवाहरूलाई गाउँ फर्काउने मेरो मुख्य अभियान रहनेछ। फर्काउने अभियानमा म प्रदेश सरकारमा रहेर त्यही खालका नीति निर्माण गर्ने र युवाहरूलाई गाउँमा आएर आफ्नै जमिनमा पसिना बगाउने वातावरण सिर्जना गर्नेछु। आफ्नो जीवनलाई सङ्घर्षमय र समाज रूपान्तरणमा लगाउनुभएका भण्डारी 2061 सालमा वैदेशिक रोजगारीको सिलसिलामा कतार पुग्नु भएको थियो। आकर्षक तलब सुविधा हुँदाहुँदै पनि 1 वर्ष 9 महिनामै स्वदेश फर्किएर भण्डारीले स्वदेशकै माटोमा पसिना बगाउने अठोट लिएर सार्वजनिक यातायात व्यवसायको क्षेत्रमा आफूलाई आबद्ध गराउनु भएको थियो। सुरुवातमा बस र जीप चालकको रूपमा यातायात व्यवसायको क्षेत्रमा प्रवेश गर्नुभएका भण्डारी अहिले सवारी साधनहरू मर्मत सुधार गर्ने अटो व्यवसायमा आबद्ध हुनुहुन्छ। म्याग्दी उद्योग वाणिज्य संघको सदस्य समेत रहनुभएका भण्डारी अहिले आफू मात्रै आत्मनिर्भर र स्वरोजगार बन्नु भएको छैन। उहाँले सञ्चालन गर्नुभएको व्यवसायबाट 30 बढीलाई प्रत्यक्ष रोजगारी समेत दिन सफल हुनुभएको छ। विकासमा पछि परेको म्याग्दीलाई भौतिक पूर्वाधारको विकास शिक्षा स्वास्थ्य खानेपानी लगायतको क्षेत्रमा सुधार र विकासको अनुभूति दिलाउनुको साथै युवाहरूलाई ज्ञान सेप मार्फत स्वदेशमै उत्पादनमा जोड्दै समाजको दिगो विकास र आर्थिक समृद्धिलाई भण्डारीले मुख्य एजेन्डा बनाउनु भएको छ। अहिले हाम्रा गाउँहरू बस्तीहरू खाली हुँदै गइरहेका छन्। बुढाबामा स्वास्थ्यको लागि बच्चाहरूको शिक्षाको लागि बजार पलायन हुने र युवाहरू वैदेशिक रोजगारमा जाने हो म्याग्दी जिल्लाकै ठुलो समस्या छ। यदि म म्याग्दी जिल्लाबाट प्रदेशको उम्मेदवार बनेर प्रदेश सभामा गएँ भने मेरो मुख्य भूमिका नीति निर्माणसँगै जोडिएर म आम युवाहरूलाई यही गाउँको माटोमा पसिना बगाउन यहीँ उत्पादनसँग जोड्न र यहीँ युवाहरूलाई रोजगारसँग जोडेर म्याग्दी जिल्ला पनि आफ्नै गाउँलाई सहर बनाउने आफ्नै गाउँमा पूर्वाधार विकास गरेर कालोपत्रे खानेपानी शिक्षा स्वास्थ्य रोजगारसँग जोडेर र सुन्दर जन्मभूमिलाई नै कर्मभूमि बनाउनेतिर विकास समृद्धि र सुशासनका लागि युवाहरूलाई नेतृत्वको अवसर दिनुपर्ने आवाज उठिरहेको सन्दर्भमा वाम लोकतान्त्रिक गठबन्धनबाट माओवादी केन्द्रबाट युवा जोस जागरसँगै समाजको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने हरि भण्डारीलाई उम्मेद्वार बनाएपछि म्याग्दीको प्रदेश सभा निर्वाचन क्षेत्र कका मतदाताहरू भण्डारीको उम्मेदवारी प्रति
उत्साहित बनेका छन्। कुनै पनि पदमा रहदा होस् या नरहदा म्याग्दीका जनताको सुख दुःखमा साथी र सेवक बनेर काम गर्नुभएका भण्डारीले यहाँको पर्यटन विकास लगायतका क्षेत्रमा समेत महत्वपूर्ण योगदान दिनुभएको छ। जिल्लामा रहेको कृषि, पशुपालन, पर्यटन, जलविद्युत, जडीबुटी, खेती लगायतको सम्भावनाहरूको उजागर गर्दै जिल्लामा विकासका पूर्वाधारहरूको निर्माणलाई तीव्रता दिँदै ठूला र गौरवका आयोजनाहरू भित्र्याएर आम नागरिकको जीवन स्तरमा सुधार ल्याउने उम्मेद्वार हरि भण्डारीको संकल्प रहेको छ। प्रदेश सभामा रहेर जनताका जनजीविकालाई सहज बनाउने, आर्थिक सामाजिक रूपान्तरण सँगै समग्र जिल्ला र प्रदेशको समृद्धिमा टेवा पुर्याउने नीति र कानून निर्माणमा सक्रिय भूमिका खेल्न प्रतिबद्धता जनाउनु भएका वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार भण्डारीलाई आगामी मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा गोलाकार भित्रको हँसिया हतौडामा मतदान गरी विजयी गराउन हुन हार्दिक अनुरोध गर्दछौ।